मुगु नेपालको मध्यपश्चिमाञ्चल क्षेत्रमा रहेको एक जिल्ला हो। यो जिल्लाको क्षेत्रफल 3535 वर्ग किलोमिटर रहेको छ। समुद्री सतहबाट 1524 मिटरदेखि 7045 मिटरको उचाइमा रहेको यो जिल्लाको जनसङ्ख्या 43937 रहेको छ। कर्णाली क्षेत्रको उत्तरमा रहेको यो जिल्लामा नेपालकै ठुलो राराताल समेत रहेको छ। केन्द्रीय तथ्याङ्क विभागको सन् 2004 मानव विकास सूचकाङ्कको आधारमा मुगु नेपालका सबै जिल्लाहरूभन्दा पछाडि अर्थात् 75 स्थानमा रहेको छ। यसमा 12 वर्षसम्म चलेको सशस्त्र द्वन्द्वबाट समेत नराम्ररी प्रभावित भएको यो जिल्ला यसै कारणले पनि विकासमा झनै पछाडि परिरह्यो। कुपोषण, खाद्यान्न अभाव र कठोर परिश्रम गर्ने यहाँका जनताको औसत आयु पनि निकै कम रहेको छ। यहाँका मानिसहरूको औसत आयु 37 वर्ष रहेको छ। त्यसै गरी यहाँका 26% मानिस मात्र साक्षर छन्। यहाँको मानिसहरूको दैनिकीमा यहाँको जटिल भूबनावटले पनि कठिनाई थपिदिएको छ। मुगुमा हालसम्म सडक बाटो पुगेको छैन। यहाँ पुग्न जिल्लाबाट नजिकैको सुर्खेत विमानस्थलबाट 35 मिनटको हवाई यात्रापछि जिल्लाको यो तालचा विमानस्थलमा अवतरण गरिन्छ। यात्राको लागि हवाई जहाज र हेलिकप्टरको विकल्प नहुनु अनि खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको ढुवानीमा तिर्नुपर्ने चर्को भाडाले आर्थिक रूपमा विपन्न यहाँका जनताले निकै महँगो जीवन बिताउनु परेको छ। शिक्षा, स्वास्थ्य, सडक, खानेपानी र बिजुली जस्ता मानव जीवनका आधारभूत आवश्यकता त परे जाओस् दैनिक दुई झाक गर्छु चलाउनु पनि हम्मे पर्छ मुगेलीलाई। यही तथ्यलाई मध्यनजर गर्दै विपन्न समुदायको सक्रिय सहभागिता र मागको आधारमा उनीहरूको आर्थिक र सामाजिक विकासमा टेवा पुर्याउने उद्देश्यले विगत दुई वर्षदेखि गरिबी निवारण कोषले गरिबी निवारणका विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। यसै अनुसार कोषले यहाँ यो लघु जलविद्युत आयोजनाको निर्माणमा आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ। सामुदायिक संस्थाहरूको मागमा आधारित रहेर कोषले विपन्न समुदायलाई सहयोग गर्दै आएको छ। आधुनिक प्रविधिको विकासबारे अनभिज्ञ यहाँका मानिसहरूलाई खोलाको पानीबाट बिजुली बल्छ भन्ने अनुमान समेत थिएन। खोलामा खेर गइरहेको पानीबाट बिजुली बल्न थालेपछि रोगा गाविसका 5 र 6 वडाका बासिन्दा कम्ती खुसी छैनन्। कोष र स्थानीय सहयोगी संस्था जय नेपाल युवा क्लबको सहजीकरणमा गठन भएका लाली गुराँस जोशीलो सामुदायिक संस्था र जनकल्याण युवा समूहले सालिम खोला लघु जलविद्युत कार्यमूलक समूह बनाई गाउँमा बिजुली बालेका हुन्। पहिला झरको अप्ठ्यारै ज्याकै उसिक्न जाँदैन, घोग्नलाई अप्ठ्यारै थियो। अझैले घोग्नलाई झरो चाहिँदैन, पठारै छ। काँसो खगा लाग्दो थियो, त्यो नलाग्ने भयो हाम्रो गाउँमा। ज्याकै हामीलाई पठारै छ। उही बेला हामी झरो नभएर भित्र बाहिर हामी गर्न सक्दै थियौँ। अहिले हामी झरो हामी आजसम्म हामी गाडेका छौँ। जङ्गल पनि हामी गएका छौँ, अगो पनि गरेका छौँ। अहिले हामीले यो बत्ती आएदेखि हामी झरो गाडे बुन्छ र हामी हामात्या छौँ। आज यो योजनाको विद्युत उत्पादन क्षमता 13.5 किलोवाट भए पनि हाल 12 किलोवाट मात्रै विद्युत उत्पादन भइरहेको छ। कोषको 24,93,107 रुपियाँ अनुदान, समुदायको 33,713 रुपियाँ श्रमदान गरी कुल 27,26,820 रुपियाँको लागतमा 2063 असोज महिनामा करिब 1.5 वर्ष लगाएर यो आयोजना सम्पन्न गरिएको हो। अहिले उज्यालो भयो, सबै राम्रो कुनोकुप्चोमा यस्तो गरेर यस्तो हुन्छ भन्ने सबैले फाइदा राम्रो, जनता खुसी भएका छन्। हामी उपभोक्ता समिति पनि सबै खुसी भयौँ। हामीले 158 ढङ्गले काम गरेको, 158 ढङ्गले प्रतिपालेको छ। यहाँ जलविद्युत आयोजनाको निर्माण भएपछि अहिले घर घरमा बिजुली बल्न थालेको छ, जसले यहाँका विपन्न समुदायले सल्लाको झरो बाल्नुपर्ने समस्याबाट पनि मुक्ति पाएका छन्। विगतमा झरो बाल्दा हुने धुवाले समेत यहाँका मानिसहरूको स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको थियो, तर अहिले बिजुलीको प्रयोगसँगै उनीहरूको स्वास्थ्यमा समेत सुधार भएको छ। यति मात्र होइन, झरो काट्न वन नजानुपर्ने भएपछि वन संरक्षणमा समेत सहयोग पुगेको छ। गाउँ नै उज्यालो भएपछि घरधन्दाको काम गर्न र सासाना नानीहरूलाई पढ्न पनि सजिलो भएको छ।
अहिले चाहिँ के भइराछ भने पढ्ने बालबालक देखि लिएर बुढा पाखाहरुलाई पनि एकदम रोगबाट ग्रस्त हुने त्यस्तो थियो अहिले चाहिँ त्यो सम्भावना पनि घटेको छ र अर्को कुरा के हो भने त्यो चाहिँ अब विद्युतबाट अब के तुरुन्त अब तेल पेल्ने काठ चिर्ने त्यस्तो उनीहरुले त्यो पनि धारणा राखेका छन् विद्युत सेवा उपभोग गरे बापत प्रत्येक घरधुरीले मासिक 40 रुपैयाँ शुल्क बुझाउनु पर्दछ उक्त शुल्कबाट मासिक 2500 तलब दिएर दुई जना स्थानीय युवालाई विद्युत सेवाको रेखदेख र प्रसारणको जिम्मा दिएको छ प्रत्येक घरमा दुईवटा 25 वाटका क्षमताको बल्ब राखेर बेलुका 6 बजेदेखि भोलिपल्ट बिहान 7 बजेसम्म विद्युत प्रयोगको व्यवस्था मिलाइएको छ क्षेत्रीय समुदायको बाहुल्य रहेको मुहुको यो बस्तीमा केही घर दलित समेत रहेका छन् गाउँमा बिजुली बल्न थालेपछि यहाँका विपन्न समुदायले विद्युतबाट सञ्चालन हुने ससाना उद्योग खोल्ने योजना समेत बनाएका छन्